अबको प्रसङ्गमा हेरौँ, विद्यार्थीलाई किताबको मात्र भारी नबोकाई गुणस्तरीय व्यवहारिक र संस्कारयुक्त शिक्षा दिँदै आएको भक्तपुरको लोकन्थलीमा अवस्थित युनिक नेपाल एकाडेमी पुगेर तयार पारिएको यो स्कुल प्रोफाइल। विद्यालय प्रशासन र शिक्षकले बाल बालिकालाई के सिकाउने भन्दा पनि उनीहरू कसरी सिक्छन् भन्ने कुरामा ध्यान दिनु जरुरी छ। बाल मनोविज्ञानको ख्यालै नगरी उनीहरूमाथि एकोहोरो जिम्मेवारीका भारीहरू बाँध्ने शिक्षण पद्धति आजका दिनसम्म पनि चलिरहेकै छ। तर मध्यपुर थिमी नगरपालिकाको लोकन्थलीमा अवस्थित यो युनिक नेपाल एकाडेमीले भने बाल मनोविज्ञानलाई उच्च प्राथमिकतामा राखेर आफ्ना हरेक शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। हरेक विद्यार्थीहरूले आफ्नो विद्यालयको गुणस्तर वृद्धिको लागि समय सापेक्ष वर्तमान समयमा देखा परेका उपलब्ध भएका सबै सामग्रीहरू हामीहरूले प्रयोग गर्छौँ नै। तर अहिलेको सन्दर्भमा सबभन्दा सजग के छ भने, अब अभिभावकहरू घरमा आफ्नो बच्चाहरूलाई समय दिन नसक्ने र बच्चाहरू बढी मात्रामा यो इलेक्ट्रोनिक्स मिडियाहरूप्रति ल्यापटप भयो, मोबाइल भयो, त्यो फेसबुकहरू जस्ता उसमा बढी आकर्षित भइदिने र उनीहरूको यो आफ्नो पाठ्य पुस्तकप्रति इन्ट्रेस्ट एकदमै कम भइरहेको छ, जसले गर्दाखेरि उनीहरूलाई भनौँ पाठ्य पुस्तकप्रति पढ्ने रुचि जो हो त्यो रुचि पनि कम हुँदै गइरहेको छ। यो अवस्थामा हामीहरूले बच्चासँग अनि त्यसपछि आएर अभिभावकसँग कोअर्डिनेसन गरेर हामीहरूले तिनीहरूलाई कसरी अध्ययनमा रुचि बढाउने त्यतातिर हामीले बढी फोकस गरिरहेका छौँ। किताबका पानामा भेटिने ज्ञानले मात्रै आजका बालबालिकालाई भोलिका राष्ट्रका कणाधार बनाउन सम्भव छैन भन्ने विषयलाई आत्मसात गरेको युनिक नेपाल एकाडेमीले पढेर सिक्ने मात्रै होइन, गरेर सिक्ने सिकाइ पद्धतिलाई पनि प्राथमिकताका साथ अवलम्बन गरिरहेको छ। बढी जसो अभिभावकहरू खालि स्कुलमा पोजिसन आएन, पर्सेन्टेजै र रिजल्ट फोकसमा केन्द्रित हुनुहुन्छ। तर हाम्रो उद्देश्य के हो भने, आजभोलिको यो समयमा त्यो रिजल्ट पर्सेन्टेज भन्दा पनि बच्चाहरूलाई कन्फिडेन्ट गराउने हो र हरेक सिचुएसनमा भविष्यमा गएर बच्चा कन्फिडेन्टली कुनै पनि समस्यालाई समाधान गर्न सकोस्। अहिले नेपाल मात्रै हामीहरूको विद्यार्थीहरूको लागि अवसर दिने ठाउँ मात्र होइन, अहिले राम्रा विद्यार्थीहरू छन् भने उसको लागि संसारभरि अवसरको ढोका खुला रहन्छ र त्यो संसारभरि निस्केका अवसरहरूलाई हाम्रा विद्यार्थीहरूले क्यास गर्न सकुन् र त्यो किसिमको वातावरण हामीले विद्यालयबाट नै सुरु गरौँ भन्ने उद्देश्यले हामीहरूले एक्स्ट्रा एक्टिभिटिज सहित पाठ्य सामग्री सहित र उनीहरूको कन्फिडेन्ट कसरी बढाउन सकिन्छ त्यही कुरामा हामी केन्द्रित छौँ। हरेक बालबालिकाका फरक फरक क्षमताहरू हुन्छन्, ती क्षमताको पहिचान गरी उनीहरूको रुचि अनुसारका अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ युनिक नेपाल एकाडेमीले। हाम्रा विद्यालयका विद्यार्थीहरूले चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ पदक जित्ने, अतिरिक्त क्रियाकलापहरू बाहिर स्कुल विद्यालयमा गएर पनि पदकहरू जित्ने, सिल ट्रफीहरू जितेर चाहिँ भक्तपुरमा एउटा उत्कृष्ट विद्यालय बनाउनको लागि चाहिँ उनीहरूको अथक मेहनत र प्रयासले हामी चाहिँ गौरवान्वित भएको छौँ। अहिलेको विद्यार्थीलाई हामीले पढाउनु पर्दैन, मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेको विद्यार्थीहरूलाई हामीले पढाउने मात्र होइन कि उनीहरूलाई एउटा प्लेटफर्म दिए पुग्छ, प्लेटफर्म दिनुपर्छ, उनीहरू आफैले गर्छन्। हामीले धेरै कुरा बच्चाहरूलाई सिकाइराख्नुपर्ने पर्ने अवस्था पनि छैन, तर एउटा ठाउँ चाहिँ हामीले निश्चित रूपमा ठाउँ चाहिँ एउटा दिनुपर्ने अवस्था छ। हरेक अभिभावक आफ्ना छोराछोरीको चौतर्फी विकासबारे सधैँ चिन्तित हुन्छन्। युनिक नेपाल एकाडेमीले बालबालिकाको शारीरिक, मानसिक र शैक्षिक विकासको लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाबाट गुणस्तरीय तवरले अध्यापन गराइरहेकाले अभिभावक पनि सन्तुष्ट हुनुहुन्छ।